मङ्सिर 14 गते हुने उपनिर्वाचनको चटारो तीव्र रूपमा चल्न थालिसकेका छन्। उपनिर्वाचनका लागि हरेक जिल्लामा चुनावी प्रक्रियाहरू समेत सुरु भइसकेका छन्। यसै क्रममा महोत्तरीमा पनि चार पदमा उपनिर्वाचन हुने प्रक्रिया सुरु हुन थालिसकेको छ। प्रस्तुत छ महोत्तरीमा उपनिर्वाचन प्रकरण सम्बन्धी तयार पारिएको एक रिपोर्ट। महोत्तरीमा एक गाउँपालिका अध्यक्ष तथा तीन वडा अध्यक्ष पदमा उपनिर्वाचन हुने भएको छ। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि जिल्लामा प्रक्रियाहरू सुरु गरिएको छ। जिल्ला अदालत महोत्तरीको सभाकक्षमा सुरक्षा तथा राजनीतिक दलहरूसँग एक चरणको बसाइ समाप्त हुँदै प्रक्रिया अगाडि बढेको हो। सोही क्रममा पिपरा, बलुवा र माटीहानीमा कार्यालय समेत स्थापना गरिएको छ। महोत्तरीमा मुख्य तथा निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गरिएको छ। पिपरामा अध्यक्षको पदमा उपनिर्वाचन हुनेछ भने बलुवा नगरपालिकामा वडा नम्बर 2 र 8 को वडा अध्यक्षको लागि उपनिर्वाचन हुनेछ। त्यस्तै मटिहानी नगरपालिकामा वडा नम्बर 8 को वडा अध्यक्षको लागि उपनिर्वाचन हुनेछ। उपनिर्वाचन सफलतापूर्वक सञ्चालन गर्न कार्यालयको स्थापना गरिएको हो। सोही क्रममा मुख्य निर्वाचन अधिकृत न्यायाधीश विष्णु सुवेदीको कार्यालय पिपरा गाउँपालिका स्थित गाउँपालिकाको भवनमा जिल्ला अदालत महोत्तरीका श्रेष्ठदार मनोज कुमार श्रीवास्तव निर्वाचन अधिकृत रहेको कार्यालय बलुवा नगरपालिका स्थित कृषि केन्द्रमा र जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख कृष्ण प्रसाद पुरासनी निर्वाचन अधिकृत रहेको कार्यालय मटिहानी नगरपालिकाको भवनमा स्थापना गरिएको छ। कार्यालय स्थापना पश्चात बोल्दै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूले सहज वातावरणमा निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। यस जिल्लाको वडा नम्बर 2 र 8 को वडा अध्यक्ष पदको उपनिर्वाचनको लागि आज मिति सम्बत 2076 साल कार्तिक 20 गते बुधबारका दिन निर्वाचन अधिकृतको कार्यालय विधिवत रूपमा स्थापना भएको घोषणा गर्दछु। अहिले चाहिँ बलुवाको वडा 2 र 8 को चाहिँ निर्वाचन हो। पहिलाको स्थानीय निर्वाचनमा वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर सबैको चुनाव हुने भएकोले त्यो चाहिँ अलिक प्रक्रिया लामो हुने र त्यसमा चाहिँ अलिक चुनौतीपूर्ण थियो। र अहिलेको वडाको मात्रै चुनाव हुने र त्यसको मतपत्र पनि को सङ्ख्या सानो हुने भएकोले यो त्यति चुनौतीपूर्ण रूपमा मैले लिएको छैन। तर सानो भए पनि यसलाई मैले आफ्नो मनमा एउटा गण जिम्मेवारी ठानेर यसलाई स्वतन्त्र निष्पक्षपूर्वक सम्पन्न गर्ने चाहिँ लक्ष्य मेरो रहेको छ। यता महोत्तरीको प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले उपनिर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने बताएका छन्। उहाँले थोरै स्थानमा मतदान हुने भए पनि मतदान हुने स्थलहरूलाई संवेदनशील र अति संवेदनशील गरी दुई भागमा छुट्याइएको बताउँदै सुरक्षाको तर्फबाट कुनै कसर बाँकी नरहने बताउनु भएको छ। निर्वाचनको सुरक्षाको लागि हाम्रो यसभन्दा भएका पूर्व निर्वाचनमा पनि हामीलाई सुरक्षाको लागि एउटा निर्देशन के छ भने अघिल्लो फ्रन्ट लाइनमा चाहिँ नेपाल प्रहरी, त्यसपछिको घेरामा सशस्त्र प्रहरी अनि नेपाल निर्वाचन सेनाले सुरक्षा दिने गरेर हामीले चाहिँ विगतका निर्वाचनहरू त्यसरी सम्पन्न गरेका थियौँ र अहिले पनि हाम्रो त्यही हिसाबले नै हाम्रो मापदण्ड तयार हुन्छ। र अहिले पनि हामीले फ्रन्ट लाइनमा चाहिँ नेपाल प्रहरीले, भित्री घेरामा नेपाल प्रहरीले, त्यसपछि चाहिँ सशस्त्र प्रहरी नेपाली सेना, त्यसरी नै हामीले परिचालन गर्थ्यौँ। अब यसमा चाहिँ हामीले अहिले सङ्ख्याको चाहिँ यकिन गरेका छैनौँ। अब सङ्ख्याको यकिन गर्नको निम्ति चाहिँ केन्द्रीय सुरक्षा नीतिले नेपाल अधिराज्यभरि, नेपाल राज्यभरि एउटा मापदण्ड बनाउँछ। किनभने हाम्रो महोत्तरीलाई मात्रै यो निर्वाचन होइन, अहिले चाहिँ करिब 34 जिल्लामा छ जस्तो लाग्छ मलाई चाहिँ। त्योलाई सबैलाई एकरूपता हुने गरी अति संवेदनशील र साधारण निर्वाचन क्षेत्र भनेर, मतदान केन्द्र भनेर मतदान स्थल त्यो वर्गीकरण गरे आउँछ। र त्यो वर्गीकरण गरेमा मुजिम यसमा चाहिँ नेपालभरि नै लागू हुने गरी चाहिँ केन्द्रबाट एउटा निर्देशन आउँछ। संवेदनशील क्षेत्रमा यति सुरक्षाकर्मी हुनुपर्ने, अति संवेदनशीलमा यति भनेर सङ्ख्या चाहिँ एकिन भएर आउँछ त्यो चाहिँ केन्द्रबाट। अहिले चाहिँ त्यो त्यसको बारेमा निर्वाचन आयोगसँग हाम्रो चाहिँ गृह मन्त्रालय सुरक्षा निकायको प्रमुखहरू सबै बसेर छलफल भएर त्यसको चाहिँ तय भएर आउँछ। उहाँले तत्कालै सुरक्षाकर्मीको सङ्ख्या निर्धारण भएर नआएको बताउँदै निर्वाचन सुरक्षा योजना अनुसार गत निर्वाचन जस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षा घेराउने, थप एक दिन वडा अध्यक्ष र एक अध्यक्षको उपनिर्वाचनमा कुल मतदाता 22,920 छन्। हेर्ना टेलिभिजनका लागि महोत्तरीबाट तयार पारिएको रिपोर्ट।